हामी अहिले आएको छ टोटापाडा बजार। यहाँ हाम्रो आपा ससुरा आपा यसरी आज हामी टोटापाडा घुम्नु गइरहेको छ। आज टोटापाडा बजारको केही झलकहरू देखाइरहेको छ। यहाँनिर हेर्नुहोस् कति आनन्द, कति शान्ति बजार, कति मजाको बजार, जुत्ता चप्पलको बजार हो। 120 में देने टोटापाडाको बजार चाहिँ एकदम बहुत रमाइलो राम्रो छ। घुम्दैछ हामी, खानेकुरो यहाँ राम्रो राम्रो छ। भाइ लटरी छ, लटरी टोटापाडा बजारको यो बाल्टीहरू बाल्टीहरू छ। यता फेरि के ल्याएको छ, घन्टी पनि ल्याएको छ। गाईको घन्टीहरू हो, गाईको घन्टीहरू कामाको के ल्याएको छ। यता लुगा दोकानहरू रहेछ हो।